विशेष गरेर दोस्रो मिसनरी यात्रामा गएका छौं। अनि दोस्रो मिसनरी यात्रा उहाँहरू यरुशलेममा गइसकेपछि यरुशलेममा महासभा हुन्छ अगुवाहरूको बीचमा। अनि त्यहाँ महासभाले राम्रो निर्णय गरिसकेपछि जुन विषयमा उहाँको छलफल थियो त्यो विषय चाहिँ यदि कोही पनि अन्य जातिहरू प्रभुमा आउन चाहन्छन् भने, विश्वासमा आउन चाहन्छन् भने के उनीहरूले खतना गर्न जरुरत छ अथवा के उनीहरूले व्यवस्थाको पालन गर्न जरुरत छ। अनि यरुशलेमका अगुवाहरू बसेर अनि त्यहाँ परिषद हुन्छ, छलफल हुन्छ। छलफल भइसकेपछि त्यहाँ यरुशलेमका अगुवाहरूले परमेश्वरको आत्माबाट प्रेरित भएर उनीहरूले भन्दछन् कोही पनि गैर यहुदीहरू जब उनीहरू विश्वासमा आउँछन् भने उनीहरूले कुनै पनि हालतमा व्यवस्थाको पालन गर्नु पर्दैन, खतना गर्नु पर्दैन। ख्रीष्ट यीशु जो क्रुसमा बलिदान हुनुभयो, जो गाडिनु भयो अनि तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र स्वर्गमा उठी जानु भएको छ, उहाँलाई विश्वास गरेर उहाँले उद्धार पाउनुहुन्छ तर खतना गर्नु पर्दैन भन्ने सन्देश लिएर उहाँहरू चाहिँ यरुशलेमबाट एन्टियोकमा जानुहुन्छ। अनि एन्टियोकबाट अब उहाँहरूले तयारी गरेर दोस्रो मिसनरी यात्रा, विशेष गरेर पाउल र बर्नबासले दोस्रो मिसनरी यात्राको सुरुवात गर्नुहुन्छ। यदि हामीले प्रेरित 15 अध्यायको 36 देखि 41 सम्म हेर्यौं भनेदेखि त्यहाँनिर चाहिँ हामीले दोस्रो मिसनरी यात्राको लागि उहाँहरूले गरेको तयारीको बारेमा हामी पाउँदछौं। तयारीको बारेमा हामी पाउँदछौं दुवैजनाले पाउल र बर्नबासले अब दोस्रो मिसनरी यात्रा, सुसमाचार यात्राको लागि उहाँहरूले तयार गर्नुहुन्छ। तर जब उहाँले कुरा गर्नुहुन्छ हामी दोस्रो मिसनरी यात्रामा जानुपर्छ भनेर, अनि त्यसपछि बर्नबासले पाउललाई भन्नुहुन्छ हामी यो दोस्रो मिसनरी यात्रामा हिँडेका छौं। पहिलोमा चाहिँ हामी 2 जना थियौं भने अब तेस्रोमा जान चाहिँ हामीले मर्कुसलाई पनि लिएर जाउँ है भनेर बर्नबासले भन्नुहुन्छ। अनि पाउलले के भन्नुहुन्छ भने उहाँहरू प्रार्थना गरेर एन्टियोकमै हुनुहुन्थ्यो, तयारी गर्दै हुनुहुन्थ्यो। अनि पाउलले के भन्नुहुन्छ भनेदेखि होइन होइन होइन, मर्कुसलाई चाहिँ हामीले लानु हुँदैन, हामीले मर्कुसलाई लिएर नजाउँ। अब यहाँनिर तयारीको अवस्थामा नै एउटा विवाद आउँछ पाउल र बर्नबासको बीचमा। बर्नबासले के भन्नुहुन्छ मर्कुसलाई लैजाउँ, तर पाउलले के भन्नुहुन्छ होइन होइन, मर्कुसलाई लाने होइन। उनीहरूको बीचमा विवाद आउँछ अनि यो विवादले उहाँहरूको विभाजन हुन्छ। बर्नबासले मर्कुसलाई दोस्रो यात्रामा लैजाने विचार गरे तापनि जब पाउलले चाहिँ हुँदैन भनेर भन्दछन्। अनि मर्कुस भनेको के हो त तपाईले बुझ्नु भएको छ पक्कै पनि, किनकि पहिलो मिसनरी यात्रामा त पहिलो सुसमाचार यात्रामा उहाँहरू साइप्रसमा पुगेपछि यो मर्कुस भन्ने व्यक्ति चाहिँ उहाँहरूको टिममा आउनु भएको थियो। अनि साइप्रसबाट गलातीका ठाउँहरूसम्म जाँदाखेरि मर्कुस उहाँहरूसँग जानु भएको थियो। तर मर्कुस चाहिँ पिसिदियामा नपुग्दै मर्कुस चाहिँ पाउल र बर्नबासलाई छाडेर साइप्रसमा फर्किएका थिए। त्यसकारणले गर्दा पाउलको विचारमा लाग्दछ मर्कुस चाहिँ पहिलो यात्राको पिम्फिलियाबाट अर्थात् पिसिदियामा नपुग्दै उहाँ फिर्ता आउनु भएको हुनाले जब सुसमाचारको लागि, किनकि त्यो यात्रा चाहिँ एकदमै माथितिरको यात्रा थियो, समुद्रको यात्रा थिएन, अब पहाडहरू हुँदै हिँड्नु पर्ने थियो, अलिक कठिन खालको हिँडाइ, कठिन खालको यात्रा भएको हुनाले मर्कुस चाहिँ भागेको हो कि भन्ने पाउललाई लागिरहेको थियो। त्यसकारण पाउलको विचारमा के थियो भने मर्कुस चाहिँ योग्य छैन, जवान छ, योग्य छैन, अलिक त कठिन कामहरूले गर्न सक्दैन। त्यसकारण पाउलले के भन्दैछन् मर्कुसलाई हामी लानु हुँदैन। तर बर्नबासले के भन्छन् होइन होइन, मर्कुसलाई दोस्रो मौका दिनुपर्छ। तपाईलाई थाहा छ बर्नबासको नामको अर्थ के हो? उत्साह। उहाँले त जहिले पनि उत्साह दिनुहुन्छ। पावललाई पनि उहाँले दोस्रो मौका दिनुभएको तपाईलाई थाहा छ। पावल कहाँ गएर बसेका थिए? टार्ससमा गएर बसेका थिए। अनि त्यहाँ गएर बर्नबास लिएर आएर एन्टियोकमा लिएर गएका थिए। हैन, बर्नबासले जहिले पनि मानिसहरूलाई दोस्रो मौका दिन चाहन्थ्यो। अनि त्यसै कारण बर्नबासले मर्कुसलाई पनि दोस्रो मौका दिउँ, फेरि एकचोटि प्रयोग गरौँ। तर पावल चाहिँ अलि जवान थिए, उनी चाहिँ होइन होइन उनी सक्दैन। किनकि के बुझ्दैछौँ भने पावल र बर्नबासको इच्छा चाहिँ फरक थियो। एन्टियोकबाट बर्नबासको तयारी चाहिँ
साइप्रसमा जाने थियो, तर पावलको तयारी चाहिँ साइप्रसमा थिएन। पावलको तयारी चाहिँ कहाँ जाने? गलातीका ठाउँमा जाने। त्यसकारण उनीहरू समुद्रको यात्रा होइन, तर उनीहरूले अब जमिनको यात्रा गरेर गलातीका ठाउँहरू हुँदै सुसमाचार सुनाउँदै जाने उनको योजना। त्यसकारण मर्कुस चाहिँ यसरी जमिनको यात्रा, यो पहाडको यात्रा गर्न सफल छैन, त्यसकारण उनलाई लानु हुँदैन। तर बर्नबासको योजना चाहिँ के थियो? होइन, साइप्रस जाउँ, साइप्रस गयो, त्यसपछि हामी यो बाटो हुँदै जाउँ भन्ने चाहिँ बर्नबासको योजना थियो। दुईजनाको फरक योजना थियो। जब दुईजना सहमति हुँदैनन् र फरक योजनामा हुन्छ, परमेश्वरले एकै ठाउँमा काम गर्नको लागि उहाँहरू योग्य हुनुहुन्न भन्ने कुरा देख्नुहुन्छ। अनि त्यहाँ दुईजनाहरू अलग अलग भएको हामी देख्दछौँ। त्यहाँ नयाँ टिमको आरम्भ हुन्छ। यो ठाउँमा आइसकेपछि अब यहाँ के हुँदैछ? बर्नबास र पावलले कसलाई लिएर जाँदैछन्? बर्नबासले मर्कुसलाई लिएर साइप्रसतिर जाँदैछन्, अनि पावलले चाहिँ अर्को एकजना व्यक्ति सिलास भन्ने व्यक्तिलाई लिएर उनी अब गलातीका ठाउँहरू जमिन भएर है जमिन भएर यात्रा गर्नुहुँदै तयारी गरे है, सिलासलाई लिएर। अब यो सिलास भन्ने को हुन् त भन्दाखेरि हामीले हेर्यौँ भने सिलास भन्ने चाहिँ त्यो व्यक्ति हो, जवान व्यक्ति हो, किशोर केटा हो त्यो समयमा। अनि सिलास भन्ने व्यक्ति चाहिँ जब पावल र बर्नबास यरुशलेमको बैठकमा थिए, त्यहाँ महासभामा थिए, त्यसमा महासभाले छलफल गरिसकेपछि एउटा चिठी लेख्दछन्। चिठी लेखेर यो चिठीले के भन्दछ भने आधिकारिक चिठी, मण्डलीबाट आधिकारिक अगुवाहरूले आधिकारिक चिठी लेखेर अब गैर यहुदीहरूले खतना नगरिकन पनि उनीहरूले विश्वास गर्न सक्छन् भन्ने कुराको शिक्षा त्यो लिएर बर्नबास र पावल सँगसँगै यरुशलेमबाट एन्टियोखमा पठाइएका व्यक्ति थिए। उनीसँग प्रेरितहरूको त्यो अधिकार लिएर सिलास गएका थिए। अनि यो सिलाससँग पावलको धेरै लामो सम्बन्ध थिएन। उनले कहाँ देखेका थिए? पावलले सिलासलाई यहाँ यरुशलेमको महासभामा भेटेका थिए। अनि त्यहाँबाट एन्टियोखमा गइसकेपछि पावलको आँखा चाहिँ अब मर्कुसतिर होइन, कतातिर गइरहेको छ? सिलासतिर। यो मान्छे चाहिँ योग्य छ, यो मान्छेले चाहिँ गर्न सक्छ धेरै कुराहरू। त्यहाँ चाहिँ मण्डलीको अधिकार पाएको व्यक्ति, मण्डलीको अधिकार। त्यसकारण मण्डलीको अधिकार महत्त्वपूर्ण हुन्छ, मण्डलीको प्रार्थना महत्त्वपूर्ण हुन्छ, मण्डलीको अगुवाले प्रार्थना गरेर पठाएको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मर्कुसलाई कसले पठाएको? बर्नबासले मात्रै, कसैले पठाएको छैन। तर सिलासलाई कसले पठाएको? मण्डलीले पठाएको। अनि पावलले त्यो कुरालाई चाहिँ लिए, किनकि पावलले गलाती 1 अध्यायमा भनेका छन्, म मानिसबाट होइन र मानिसका निम्ति पनि होइन, मानिसले पनि होइन, तर मलाई त ख्रीष्टले बोलावट दिएर प्रेरित भएको। त्यसकारण उनीले सिलासलाई लिन्छन्। अनि सिलासलाई लिइसकेपछि त्यसपछि उनी डर्बी, लुस्त्रा, पिसिदिया, आइकोनिया हुँदै गलातीको ठाउँ हुँदै उनी त्यहाँबाट फिलिप्पीतर्फ लाग्दछन्। त्यसमा निकेर बेर्बियातिर उनीहरू पुग्छन्, एथेन्समा पुग्छन् र कोरिन्थी। यो चाहिँ दोस्रो सुसमाचार यात्राका ठाउँहरू। यी ठाउँहरूमा उनी चाहिँ दोस्रो सुसमाचार यात्रा लिएर जाँदछन्। हामीले यो घटना, पहिलो घटनाबाट, तयारीको घटनाबाट सिक्नुपर्ने कुरा के छ भने कमजोरी उठाउनु र सँगसँगै धैर्य रहनु पर्दछ। किनकि पावलले त्यो कुरा यहाँ बुझेका छन्। प्रभुको सेवा नै पहिलो प्राथमिकता हो, अरू कुराहरू चाहिँ हामी जान्दैनौँ। पावलले त्यो कुरा लिन्छन्। सफलताको लागि कहिले पनि प्रयास गर्न छोड्नुहुन्न र सुरुवात भन्दा पनि अन्त सधैँ असल हुनु पर्दछ भन्ने कुरा हामी यहाँबाट सिक्दछौँ। अब सुसमाचारको यात्रा चाहिँ दुईटा फरक भयो। एउटा यात्रा चाहिँ हामीले हेर्यौँ यतातिर भएको छ, पावल र सिलास सँगसँगै भने साइप्रस हुँदै बर्नबास र मर्कुस चाहिँ साइप्रस लागेको कुरा हामी थाहा पाउँछौँ यहाँ। त्यसपछि उनीहरू कता गए हामी देख्दैनौँ, किनकि बर्नबासको सुसमाचार यात्राको बारेमा त्यसपछि लेखिएको छैन, बताइएको छैन। उनीहरू साइप्रस गए भनेर लेखिएको छ। तपाईलाई थाहा छ साइप्रस कसको आफ्नो ठाउँ हो? बर्नबास र सिलासको है। अनि सिलास चाहिँ बर्नबासको भतिजा हो। त्यसकारण उनीहरू कहाँ आए? साइप्रसमा आए, उनीहरूको आफ्नो होम टाउनमा आए। त्यसपछि के भयो? उनीहरूले त्यहाँबाट धेरै असल कामहरू भएको हामी पछि मर्कुसको बारेमा पावलले बताएको कुराहरूबाट सायद हामीले चौथो मिसनरी यात्रामा थाहा गर्छौँ। तर अहिले दोस्रो मिसनरी यात्रा, दोस्रो सुसमाचार यात्रा चाहिँ थाहा गर्न सक्दैनौँ। त्यसकारण एउटा सुसमाचार यात्रा पावलको नेतृत्वमा चाहिँ अब गलातीका ठाउँहरू, त्यसपछि एसियाका ठाउँहरू
त्यसपछि गएर मेसोडोनिया भनिन्छ यो ठाउँलाई, थिस्सलुनिकी, फिलिपी र बेरिया भन्ने ठाउँहरूलाई मेसोडोनियाको ठाउँ भनिन्छ। त्यसपछि एथेन्स र कोरिन्थीको ठाउँलाई चाहिँ अखैयाको ठाउँ भनेर भनिन्छ। यो क्षेत्र हेर्दाखेरि गलातीको क्षेत्रहरू, एसियाको क्षेत्रहरू भनिन्छ यो क्षेत्रलाई। त्यसपछि मेसोडोनिया अथवा म्याकेडोनिया भनेर बाइबलमा, नेपाली बाइबलमा लेखिएको छ, त्यो यो क्षेत्र हो। र अखैयाको ठाउँहरू भनेको चाहिँ कोरिन्थी, एथेन्स, यी ठाउँहरू चाहिँ अखैयाका ठाउँ। एफिसस भन्ने महत्त्वपूर्ण ठाउँ हो, त्यो एसियाको ठाउँमा पर्दछ। यो ठाउँहरू हामीले जहिले पनि पावलको यात्राको बारेमा लिँदाखेरि हामीले जान्नु पर्दछ। अब पावल र सिलास अनि तिमोथी गलातीमा पुग्दछन्। याद गर्नुहोस् है, उनीहरू यरुसलेमबाट एन्टियोकमा आउँछन्, एन्टियोकबाट उनीहरू गलातीमा जान्छन्। जहिले पनि हामीले पहिलो मिसनरी यात्राबाट हेरेका थियौँ, सुसमाचारको कामहरू चाहिँ सजिलोबाट अप्ठ्यारोतिर हामी जाने यात्रा गर्दा चाहिँ सजिलो ठाउँबाट अप्ठ्यारो हुँदै जाने सिद्धान्त हामी देख्दछौँ। पावलको मिसनरी सुसमाचार यात्रामा पनि सजिलो ठाउँ उनीहरू जान्छन् अनि त्यसपछि अप्ठ्यारो ठाउँमा, होइन, उनीहरूले चिनेको ठाउँमा जान्छन् अनि त्यसपछि नचिनेको ठाउँहरूमा, उनीहरूले सम्पर्क गर्छन् मानिसहरू भएको ठाउँमा जान्छन् अनि त्यसपछि उनीहरूले नचिनेको अपरिचित ठाउँहरू उनीहरू जान्छन्। त्यो सिद्धान्त चाहिँ हामी देख्दछौँ। त्यसकारण आज पनि हाम्रो मण्डलीले सुसमाचार प्रचारको काम गर्दा चिनेको ठाउँबाट नचिनेको ठाउँहरूमा, सजिलो ठाउँबाट अप्ठ्यारो ठाउँहरूमा हाम्रो मण्डलीले क्रिसमसभन्दा अगाडि अनि क्रिसमसको समयमा सुसमाचार सुनाउने भनेर 2 वर्षसम्म हामीले प्रयास गर्यौँ। हामीले पहिला कहाँ गए? चिनेको ठाउँमा गए, होइन, धादिङमा गयौँ, अविरत भाइ उर्मिला बहिनीको गाउँमा हामी त्यहाँ गयौँ, चिनेको ठाउँमा। त्यसपछि फेरि हामी मकानपुरमा गयौँ, रामचन्द्र भाइको गाउँमा, चिनेको ठाउँमा उहाँहरूलाई लिएर हामीले गयौँ। हेर्नुहोस् त, सुसमाचारको काम चाहिँ सजिलो ठाउँ अर्थात् चिनेको ठाउँ जहाँ जान सकिन्छ पहिला त्यहाँ जाने अनि त्यहाँबाट नचिनेका ठाउँहरू, अपरिचित ठाउँहरूमा चाहिँ नयाँ ठाउँहरूमा हामी जाने। यो चाहिँ पावलले पनि त्यही गरेका छन्। उनी कहाँ जाँदैछन्? गलातीका ठाउँहरूमा जाँदैछन्। पहिला गलातीको ठाउँ भनेको उनको आफ्नो घर गाउँ हो, टार्सस उनको ठाउँ हो यहाँनिर। अनि यो ठाउँमा उनीहरू पहिला पनि पहिलो मिसनरी यात्रामा गइसकेका थिए। पिसिदिया, लुस्त्रा, डर्बी, आइकोनिया यी ठाउँहरूमा उनीहरूले मण्डली स्थापना गरिसकेका थिए। अनि मण्डली स्थापना गरेका ठाउँहरू जब उनीहरू टार्ससबाट उनीहरू निक्लिएर पावल, सिलास र पहिलो यात्रामा उनीहरू गएका थिए, उनीहरूले दोस्रो सुसमाचार यात्रामा यी ठाउँहरूमा गएर सुसमाचार सुनाउन थाल्दछन्। डर्बी, लुस्त्रा, आइकोनिया भन्ने ठाउँ यस्तो ठाउँ हो जहाँ चाहिँ पावल र बर्नबासले पहिले नै सुसमाचार सुनाएर मण्डली स्थापना गरेका थिए। अनि त्यो ठाउँमा चाहिँ एकजना जवान मानिसले प्रभु येशूलाई विश्वास गरिसकेको हुन्थ्यो। अनि यो दोस्रो यात्रामा त्यहाँ पुग्नुभन्दा अगाडि यो जवान मानिस चाहिँ परमेश्वरको सेवाको निम्ति विश्वास योग्य भएको थियो, किनकि यो जवान मानिसको घर परिवारले प्रभुलाई विश्वास गरेको थियो। त्यतिखेर उसको आमाले विश्वास गर्यो, उसको हजुरआमाले विश्वास गर्यो अनि आमा र हजुरआमा यति बलियो विश्वासी भएको थियो। अनि त्यो हजुरआमा र आमाको विश्वासले गर्दा यो जवान मानिस पनि प्रभुको विश्वासमा यति बलियो भएको थियो। अनि त्यो व्यक्ति थियो तिमोथी। अनि तिमोथीले चाहिँ यहाँ ठाउँमा गलातीको ठाउँमा पावल र सिलास पुगिसकेपछि तिमोथीलाई उनीहरूले भेट्दछन्। बडो अचम्मको कुरा छ। पावल र सिलास अनि तिमोथी तिनीहरू चाहिँ गलातीको ठाउँमा आइपुगेर भेट्छन् अनि तिमोथी पावल सँगसँगै जोडिन्छ। हेर्नुहोस् है, परमेश्वरले कति अचम्मको काम गर्नुहुन्छ। मानिसहरूलाई कसरी उहाँले ल्याउनुहुन्छ, एक ठाउँमा भेला गर्नुहुन्छ। सिलासलाई कहाँबाट ल्याउनु भयो? परमेश्वरले यरुसलेमबाट ल्याउनु भयो, एन्टियोकमा। अनि पावल त्यहाँ थिए अनि 2 जना मिलेर गलातीमा गएका थिए अनि त्यहाँ तिमोथीलाई ल्याउनु भयो परमेश्वरले। 3 जना व्यक्तिहरू त्यहाँ भेला भएका छन्। अनि 3 जना व्यक्तिहरू भेला भएर उनीहरू चाहिँ के विचार गर्छन् भने अब गलातियाका ठाउँहरू हुँदै गरेर उनीहरू चाहिँ फग्रिया भन्ने ठाउँतिर हामी सुसमाचार सुनाउन जाउँ भनेर उनीहरूले विचार गर्दछन्, है। सिलास, तिमोथी र पावल उनीहरू कहाँ जान थाल्दछन्? उनीहरू विशेष गरेर फ्रगिया भनेको चाहिँ यो एसियाको उत्तरी भाग हो। यो भागतिर उनीहरू जाने विचार गर्छन्। यहाँबाट कता जाने? एसियाको उत्तरी भागतिर जानलाई उनीहरू सोच्दछन्। तर समथिङ ह्यापेन्ड जसलाई हामी त्यहाँ चाहिँ म्याकेडोनियाको दर्शन भनेर भन्दछौँ।
पावलको जीवनमा मेकेडोनियाको दर्शन भनेर भनिन्छ। विशेष गरेर 16 अध्यायको 6 देखि 10 सम्म हामी पाउँदछौँ। उनीहरू त्यो तयारी गरिरहँदाखेरि परमेश्वरले पवित्र आत्माद्वारा पावलको जीवनमा बोल्नुहुन्छ अनि उहाँले दर्शन देख्नुहुन्छ। एकजना मानिस आउँदछ। म यो खण्डलाई विशेष गरेर पढ्न चाहन्छु। यसरी लेखिएको छ यहाँनिर, उनीहरू चाहिँ गलातीका इलाकाहरू भएर माइसियाको साथमा आएपछि तिनीहरूले बेथनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा आए। राति पावललाई एउटा दर्शन भयो। मेकेडोनियाको एकजना मानिस खडा भई तिनीहरूलाई बिन्ती गरिराखेको थियो, मेकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। तब तिनले यो दर्शन पाएर तुरुन्तै हामी मेकेडोनिया जान तयार भयौँ र हामीले यो निश्चय गर्यौँ कि तिनीहरू सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। अब हेर्नुहोस् है, उनीहरू चाहिँ यो ठाउँ गलातीको ठाउँबाट अब उनीहरू चाहिँ उत्तर एसियाको उत्तरी भागतिर जाने उनीहरूले विचार गरिराखेका थिए। अनि यहाँ वचनमा लेख्दै गर्दा हामी पढ्दै गर्दा के पाउँछ भने उनीहरूको तयारी चाहिँ गलातीको एसियाको उत्तरी भागमा जाने योजना थियो। तर पावलले दर्शन पाइसकेपछि हामीहरू चाहिँ मेकेडोनियातिर जाने निर्णय गर्यौँ होइन, मेकेडोनियातिर जाने निर्णय गर्यौँ र पावलले भने मेकेडोनियातिर जाउँ। यहाँ एउटा शब्द प्रयोग गरिएको छ। पहिला चाहिँ के भनिएको छ, पावल सिलास र तिमोथीको योजना बताइएको छ। तल गएर के भनिएको छ, हामी भनेर भनिएको छ। यो पुस्तक यो प्रेरितको पुस्तक कसले लेख्नु भएको? लुकाले लेख्नु भएको। विचार गर्नुहोस्, यो बडो अचम्म प्रकारले परमेश्वरको काम भइराखेको छ। पावल, सिलास र तिमोथी तीनजना थिए, तर त्यहाँ लुकाले के भन्दैछन्, हामी भनेर भन्दैछन्। यसको अर्थ त्यो टिममा को पनि यहाँ समावेश भइसकेको छ, लुका पनि समावेश भइसकेको छ। कति महान कुराहरू छ कि कहिलेकाहीँ छुट्टिने कुरा, अलग हुने कुरा पीडा हुन्छ। सेवकाईमा टिम अलग हुनु पीडा हुन्छ, तर हामीले परमेश्वरको योजनालाई बुझ्दैनौँ। परमेश्वरको योजना फरक छ त्यहाँनिर। त्यसकारण परमेश्वरले पावललाई बर्नबासले अरू धेरै सेवा गर्न सक्नुहुन्छ अनि पावल अरूले धेरै सेवा गर्न सक्नुहुन्छ। यी दुवैजना अगुवाहरूलाई उहाँले छुट्याउनु भएर ठुलो कामको जिम्मा दुवैजना दिने हुन्छ। त्यसकारण यहाँनिर पावल चाहिँ उनको जीवनमा, उनको टिममा मर्कुस लिन नचाहे। पावलको आफ्नो इच्छा मात्रै थिएन प्रिय, यो चाहिँ परमेश्वरको योजना थियो। सिलासलाई उनले लिएर गए, तिमोथी उनीले जोडिएका छन् र लुका पनि उनीसँग जोडिएका छन्। अनि हामीले नयाँ करारको बाइबलमा हेर्यौँ भनेदेखि सिलास, तिमोथी, लुका कति ठुलो व्यक्तित्वहरू हामी पाउँदछौँ। परमेश्वरले चलाउनु भएको व्यक्तित्वहरू। लुकाले त लुकाको सुसमाचार लेखेका छन् अनि प्रेरितको पुस्तक जो चाहिँ महत्त्वपूर्ण कृति हामी देख्दछौँ यहाँनिर। तिमोथीको त कुरै नगरौँ, तिमोथी त यति ठुलो सेवक भएका छन्, उनलाई त धेरै ठुलो सेवाको जिम्मा उनले लिएका छन्। अनि तिमोथी, पहिलो तिमोथी, दोस्रो तिमोथीका पुस्तकहरू पनि फेरि पावलले उनलाई त्यो अगुवापनको विषयमा सिकाएर लेखेको हामी देख्दछौँ। यसरी परमेश्वरले पावलको जीवनमा यी व्यक्तिहरूलाई एक ठाउँमा भेला गर्नुभयो। यहाँ मेकेडोनियाको बोलावटमा आइपुग्दाखेरि त्यहाँ अरू 3 जना पावलसँग हुनुहुन्छ, अरू 3 जना उहाँहरू हुनुहुन्छ। उनीहरू अब एसियाको पूर्वी भागमा नगएर कहाँ जान थाले, ट्रोआसमा उनीहरू गए। यो ट्रोआस भनेको चाहिँ अहिलेको समयमा उत्तरी टर्कीमा पर्दछ है, टर्कीको ठाउँ हो ट्रोआस भन्ने ठाउँ। अनि यो चाहिँ सामुद्रिक बन्दरगाह भएको सहर हो, बडा राम्रो सहर हो। अनि उनीहरू चाहिँ यो ठाउँतिर लाग्दछन्। गलातीबाट अब उनीहरू ट्रोआसतिर लाग्दछन्।
जसरी परमेश्वरले उनीहरूलाई निर्देशन दिनुभयो। एकजना मानिस आएर दर्शनमा बोलिराखेको हुन्छ, हाम्रो मैकेडोनियाको मानिसले खडा भएर भन्छ, तपाईँहरू हामी कहाँ आउनुहोस्, तपाईँहरू मैकेडोनियामा आउनुहोस्, बोलावट, परमेश्वरको बोलावट जब उनीहरूले पाउँदछन्, मानिसले आफ्नो योजनालाई छाडेर अब परमेश्वरको योजनातिर जानुपर्दछ। पावलले आफ्नो योजनाहरूलाई छाडे, तिमोथीले आफ्नो योजनाहरूलाई छाडे, सिलासले आफ्नो योजनाहरूलाई छाडे र उनीहरू कता लागे? परमेश्वरको योजनालाई पक्रे, परमेश्वरको बोलावटलाई पक्रे। तपाईँ र मेरो जीवनमा पनि कहिलेकाहीँ हामीले हाम्रो योजनाहरू सधैँ बनाइराखेका हुन्छौँ, सधैँ हामीले हाम्रो योजना बनाउँछौँ, हाम्रो इच्छाहरू परमेश्वरको अगाडि ल्याउँछौँ, तर परमेश्वरको योजना के हो त्यो बुझ्दैन, परमेश्वरको बोलावट के हो त्यो हामी बुझिराखेको। त्यसकारण हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको योजनालाई बुझ्नु हो, परमेश्वरको बोलावटलाई बुझ्नु हो। जब हामी परमेश्वरको योजना र बोलावटलाई बुझ्दछौँ अनि परमेश्वरले उहाँले घोषणा गर्नुभएको इच्छालाई हामी जब बुझ्दछौँ, उहाँले सबै कुराको बन्दोबस्त हाम्रो निम्ति गर्नुहुन्छ अनि उहाँले आफ्नो प्रतिज्ञा गर्नुभएको कुराहरू पनि हामीलाई उहाँले प्रदान गर्नुहुन्छ। तीनवटा कुरा मैले यहाँ भन्दैछु, परमेश्वरले गर्नुभएको घोषणा, परमेश्वरको बन्दोबस्त र परमेश्वरको प्रतिज्ञाहरू चाहिँ हामीले थाहा पाउँदछौँ। आज धेरैजना मानिसहरूले कसरी परमेश्वरको निर्देशनलाई पाउने त भनेर विचार गरिराखेका हुन्छन्। पावलले त दर्शनबाट देखे, के हामीले त्यस्तै दर्शनको आशा गर्ने कि नगर्ने त? परमेश्वरले घोषणा गर्नुभएको इच्छामा हामी लक्षित हुनुपर्दछ पहिला। अनि परमेश्वरको इच्छा कसरी बुझ्ने? परमेश्वरको धर्मशास्त्रबाट हामीले परमेश्वरको इच्छालाई बुझ्दछौँ, धर्मशास्त्रबाट परमेश्वरको बोलावटलाई हामी बुझ्दछौँ, धर्मशास्त्रबाट पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। त्यसकारण तपाईँ र म तयार हुनुपर्छ। परिपक्व आत्मिक विश्वासीहरूबाट पनि हामीलाई सल्लाह दिनुहुन्छ, मण्डलीको अगुवाहरूबाट या विश्वासी परिपक्व विश्वासीहरूबाट पनि तपाईँ र मलाई सल्लाह दिएर परमेश्वरको बोलावटलाई हामी खोज्न सक्दछौँ। ज्ञानको लागि परमेश्वरसँग प्रार्थना गरेर हामीले परमेश्वरको बोलावटलाई खोज्न सक्छौँ, परमेश्वरको बोलावटलाई पाउन सक्छौँ। तपाईँका सबै मार्गहरू तपाईँले परमेश्वरमा सुम्पनु पर्दछ, सुम्पनु पर्दछ। दोस्रो कुरा, पावल, सिलास र तिमोथी चाहिँ मैकेडोनियातिर उनीहरू यात्रा गर्दछ है। जब उनीहरू मैकेडोनियातिर यात्रा गर्दछन्, उनीहरू फिलिप्पी ठाउँमा उनीहरू पुग्दछन्। त्रोसबाट उनीहरू जहाज चढेर नियापोलिस हुँदै उनीहरू फिलिप्पीका ठाउँहरूमा जाँदछन्। जब हामीले फिलिप प्रेरित 16 अध्यायको 11 देखि 40 सम्मको खण्डलाई हामी यहाँ हेर्न सक्दछौँ। पहिलो भागमा हामी हेर्छौँ 11 देखि 15 सम्म। 11 देखि 15 सम्म हेर्दा त्यहाँ एउटा घटना घटेको छ यो ठाउँमा है। यो ठाउँमा बडा अचम्मको घटना घटेको तपाईँ देख्नुहुन्छ। जब उनीहरू फिलिप्पीमा जान्छन्, मैकेडोनियाको बोलावटलाई उनीहरूले पाइसकेपछि पावलले त्यो दर्शनबाट परिपक्व हुन्छन्। प्रभुले उनीहरूलाई मैकेडोनियामा लैजानुहुन्छ। उनीहरू अब एसिया छाडेर उनीहरू टर्कीको यात्रा गर्दै अब मैकेडोनियामा जाँदछन्। पावल र उनका समूह मैकेडोनियाको फिलिप्पीमा आइपुग्छन्। पहाडी बाटो यात्रापछि त्रोआसमा समुद्री यात्रा गरेर फिलिप्पी मैकेडोनियाको प्रख्यात सहर थियो। अनि यो फिलिप्पी सहर चाहिँ 42 BC तिर, यीशु ख्रीष्ट आउनुभन्दा अगाडि 42 BC तिर रोमको आफ्नो प्रान्त चाहिँ फिलिप्पी बनिसकेको थियो। रोमले अधिकार गरेका आफ्नो एउटा प्रान्त बनाइसकेको थियो। अनि उनीहरू चाहिँ अब गलातीको ठाउँबाट यो चाहिँ जसरी यहाँ देख्नु भएको थियो, सामान्य ठाउँ देख्नु भयो होला, मैदान देख्नु भयो होला, होइन, एकदमै डाँडा काँडा भएको अप्ठ्यारो बाटोहरू, अप्ठ्यारो बाटोलाई उनीहरू हिँड्दै ट्रोआसमा पुग्छन्। अनि ट्रोआसबाट उनीहरू मैकेडोनियातिर लाग्छन्, फिलिप्पीको ठाउँतिर उनीहरू जान्छन्। अनि यो फिलिप्पी एउटा प्रख्यात सहर हामीले हेर्यौँ। अनि यो प्रख्यात सहर विभिन्न किसिमका कारखानाहरू यहाँ थियो। अनि यहाँ चाहिँ अर्को एउटा महत्त्वपूर्ण के हुन्छ भने यहाँ चाहिँ एकजना व्यापारी हुन्छ। अनि उनको त्यो व्यापारीले प्रभु यीशु ख्रीष्टको सुसमाचार उनीहरूले सुन्दछन् अनि उनले ग्रहण गर्दछन्। वास्तवमा भन्यो भने यो फिलिप्पी ठाउँ जुन ठाउँ छ यो पनि सामुद्रिक व्यापारी ठाउँ हो। यो चाहिँ रोमको एकदमै प्रमुख ठाउँ हो। यो ठाउँमा चाहिँ
त्यहाँ तीनवटा सहरहरू एकदम प्रमुख सहरहरू थिए व्यापारी सहर। त्यसमध्ये एउटा प्रमुख सहर हो फिलिपी। अनि त्यहाँनिर चाहिँ गम्भीर कुरा चाहिँ के छ भने फिलिपीमा चाहिँ सभाघर थिएन। के थिएन? सभाघर चाहिँ थिएन। तर त्यहाँ यहुदी मानिसहरू पनि थिए। सभाघर नभएको हुनाले यहुदी मानिसहरूलाई बडा गाह्रो हुन्छ त्यहाँ सेवा गर्नको लागि। अनि पाउलको प्रिन्सिपल चाहिँ के थियो? सुसमाचारको प्रिन्सिपल कहाँ गएर सुसमाचार सुनाउने? सभाघरहरूमा गएर। पाउल चाहिँ जहिले पनि सुरुमा सभाघरमा जान्थे अनि सभाघरमा सुसमाचार सुनाएर अनि त्यहाँबाट उनले ती ठाउँहरूमा प्रचार गर्ने काम गर्दथे। तर यो ठाउँमा आइपुग्दाखेरि त्यहाँ सभाघर छैन। सभाघर हुनको लागि हरेक यहुदी समाजमा समुदायमा एउटा सभाघर निर्माण गर्नलाई कम्तीमा पनि 10 जना यहुदी मत मान्ने यहुदीहरू हुनु पर्थ्यो। पुरुषहरू है, फेरि कम्तीमा कति जना? 10 जना पुरुषहरू हुनु पर्थ्यो। तर यो फिलिप्पी भन्ने ठाउँमा चाहिँ पुरुषहरू भन्दा धेरै के थिए? महिलाहरू थिए। अनि महिलाहरू भएको हुनाले फिलिप्पीमा चाहिँ त्यतिखेर महिलाहरू धेरै यहुदी मत मान्ने थिए। पुरुषहरू चाहिँ त्यहाँबाट बाहिर जान्थे, त्यहाँ थिएनन्। त्यसकारण त थोरै पुरुषहरू भएको हुनाले त्यहाँ सभाघर बन्न सकेको थिएन। अनि प्रार्थना गर्न उनीहरू के गर्थे भने सबैजना चाहिँ नदी थियो एउटा, त्यो नदीको किनारमा गएर सबैजनाले प्रार्थना गर्थे। त्यो कुरा पाउललाई थाहा भयो फिलिपीको ठाउँमा। पाउललाई थाहा भइसकेपछि अनि पाउल चाहिँ के गर्नुहुन्छ? प्रार्थना गर्न हरेक दिन नदीको किनारमा जानुहुन्छ। अनि नदीको किनारमा प्रार्थना गर्न जाँदा त्यहाँ धेरै दिदीबहिनीहरू प्रार्थना गरिराखेको उहाँले भेटाउनुहुन्छ। अनि त्यही ठाउँमा उहाँले सुसमाचार सुनाउनुहुन्छ, प्रचार गर्न थाल्नुहुन्छ। उहाँको प्रचार गर्ने शैलीमा हामी हेर्छौँ जहिले पनि पहिलो प्राथमिकता उहाँ सभाघरमै जानुहुन्छ। त्यसको अर्थ के हो? उहाँले कसलाई प्रचार गर्नुहुन्छ? यहुदीहरूलाई प्रचार गर्नुहुन्छ। अनि त्यसपछि गैर यहुदीहरूलाई उहाँले प्रचार गर्नुहुन्छ। अनि त्यहाँ प्रचार गरिरहँदाखेरि उहाँले एकजना महिलालाई वचन सुनाउनुहुन्छ। त्यो महिलाको नाम चाहिँ लिडिया थियो। अनि लिडिया चाहिँ एकदमै धनी मानिस थिइन्। यिनी चाहिँ व्यापारी थिइन् है, उनी चाहिँ व्यापारी थिइन्। यहाँनिर हेर्नु भने देख्नुहुन्छ लिडियाले चाहिँ उनी चाहिँ व्यापारी थिइन्। उनले चाहिँ प्रार्थना गर्दै गर्दा पाउलले सुसमाचार सुनाएको हुन्छ। अनि त्यो सुसमाचार सुनेर उनले विश्वास गर्छिन्। उनी सफल व्यापारी थिइन् र धेरै धार्मिक महिला थिइन्। उनले पाउलको प्रचार सुनेपछि पश्चाताप गरेर सुसमाचारलाई ग्रहण गर्छिन् र उनको परिवार सबैजनाले एकैचोटि बप्तिस्मा लिएको धर्मशास्त्रले हामीलाई लेख्दछ। यहाँनिर ध्यान दिनुपर्ने कुराहरू, धार्मिक मानिसहरूले पनि उद्धार पाउनु पर्छ। धार्मिक मानिसहरूले पनि उद्धार पाउनु पर्ने रहेछ। धार्मिक मानिसहरूले पनि उद्धार पाउनु पर्ने रहेछ। किनकि लिडिया धार्मिक मानिस थिए। हरेक दिन उनी प्रार्थना गर्थे। सुसमाचार पछि चाहिँ के गर्नुपर्ने रहेछ? बप्तिस्मा लिनुपर्ने। लिडियाले जब सुसमाचार सुनेर ग्रहण गर्छिन् प्रभुलाई, त्यसपछि उनी र उनको परिवारले ग्रहण गर्छ अनि सबैजनाले बप्तिस्मा लिएका छन्। त्यसकारण सुसमाचार सुन्नु, ग्रहण गर्नु र बप्तिस्मा लिनु, यो लगातार पावलले प्रचार गरिसकेपछि हुने सैद्धान्तिक कुराहरू हुन्। पावलको एउटा विधि छ, उनले सुसमाचार सुनाउँछन् अनि त्यसपछि सुसमाचारको अन्त चाहिँ के हो? बप्तिस्मा हो। बप्तिस्मा लिने कामले गर्दछन्। बप्तिस्माले उनीहरूको विश्वास योग्यतालाई प्रष्ट पार्दछ। बाबु आमा नानीहरूको बप्तिस्मा निश्चय गर्दछ। अनि एउटा घटना चाहिँ यहाँनिर के छ भने के भएको छ भनेदेखि धेरैजनाले प्रश्न गर्नुहुन्छ नानीहरू पनि छन् त्यसो भए नानीहरूको पनि सानैमा बप्तिस्मा भएको हो त त्यहाँ भन्ने प्रश्न चाहिँ आउँछ। नानीहरूको बप्तिस्माको बारेमा अथवा चाइल्ड बप्तिजमको बारेमा, चाइल्ड बप्तिजम ठिक हो वा होइन? किनकि यहाँ त सबै घरका मानिसले बप्तिस्मा गरिएका छन्। प्रेयर हो, यो सम्पूर्ण घरका मानिसले बप्तिस्मा गरेको। लिडियाको परिवार मात्र होइन, कर्नेलियसको परिवार पनि हामीले हेर्यौं। कर्नेलियसको पनि सम्पूर्ण घर परिवारले बप्तिस्मा लिएका छन्। दुईवटा कुराहरू छन् धर्मशास्त्र हेर्दाखेरि। पहिलो चाहिँ उनीहरूको परिवारमा बप्तिस्मा लिने योग्य नानीहरू भएको हुन सक्दछ। दोस्रो कुरा चाहिँ के हो भने बप्तिस्मा भन्ने कुरा चाहिँ आमा बुवाले गरेको विश्वासको कारणले पनि नानीहरूले बप्तिस्मा लिन सक्दछन्। जब बाबु आमाले विश्वास लिनुहुन्छ कि यो नानीहरूलाई
प्रभुमा हामी हुर्काउनु पर्दछ, हुर्किनु पर्दछ। अनि बाबुआमाको विश्वास, बाबुआमाको जीवन, बाबुआमाले सिकाएको शिक्षाको कारणले गर्दा पनि नानीहरूको बप्तिस्मा हुन सक्छ। यसरी त्यहाँनिर बाबुआमाको क्रिस्चियन जीवनले निश्चयता गर्दछ नानीहरूको बप्तिस्माको विषयमा। 16 पददेखि अगाडि हामी हेर्दै जाँदाखेरि एउटा घटना घट्छ फिलिपीको ठाउँमा है। यो फिलिपीको ठाउँमा एउटा घटना घट्छ। के घटना घट्छ भने त्यहाँ चाहिँ एकजना मानिस जो चाहिँ जोखना हेर्ने केटी थिइन्। कुनै पनि व्यापारी ठुलो मानिसले त्यो केटीलाई बजारमा राख्दथ्यो अनि उसले जोखना हेर्थ्यो। त्यहाँबाट कमाएको पैसा चाहिँ मालिकले लिएर जान्थ्यो। यस्तो किसिमको घटना फिलिपीको यो सहरमा भइराखेको थियो है, फिलिपीको सहरमा। अनि त्यहाँनिर पावलले प्रचार गरिरहँदाखेरि के हुन्छ भने त्यो जोखना हेर्ने केटीले चाहिँ पावल र सिलास र तिमोथीलाई अप्ठ्यारोमा पार्नको लागि उसले बोलेको गर्दछ। के बोल्दछ भनेदेखि विशेष गरिकन, हे फिलिपीका मानिसहरू हो, यी मानिसहरूलाई हेर, यिनीहरूले त धार्मिक परमेश्वरको बारेमा यिनीहरूले बताउँदछन् भनेर ती मानिसहरूले कमाली केटी अथवा जोखना हेर्ने केटी छ त्यो केटीले चाहिँ भन्ने गर्दछ। के भन्छन् भने म पढ्नेछु बाइबलबाट 17 पदमा 16 अध्यायको। यसरी तिनले भन्दैछन्, चिच्चाइकन त्यो पावल र हाम्रा पछि लाग र यसो भन्दै चिच्चाइ, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छन्। हेर चाहिँ, यी मानिसहरू परमेश्वरका साँचो सेवकहरू हुन् र यिनीहरूले तिमीलाई उद्धार मुक्तिको बाटो तिनीहरूले देखाउने छन्। यो केटीले अथवा यो जोखना हेर्ने नोकरानी केटीले एकचोटि मात्रै, दुईचोटि मात्रै यदि बताउँदथ्यो भनेदेखि त्यो असल कुरा हुन्थ्यो। पावल र सिलासलाई अनि तिमोथीलाई सजिलो हुने थियो। तर उसले दिनभरि यो कुराहरू बताइराखेको छ। जब उसले दिनभरि यो कुरा बताउँदछ, उसको जीवनमा शैतानले काम गरिराखेको छ। किनकि उसको निष्कर्ष चाहिँ के हो भने ती कुराहरू भनेर फिलिपीका मानिसहरूलाई उत्तेजनामा ल्याएर पावल र सिलास अनि त्यसपछि तिमोथीलाई फिलिपीबाट निकाल्नु थियो, सतावट दिनु थियो। त्यसकारण त्यो जादुगर केटीले चाहिँ चिच्चाइ घरि जोखना हेर्ने केटीले पावल, सिलास र तिमोथीको विरुद्धमा कुरा गर्दछ। अनि जब पावलले उनलाई हेर्छन् अनि पावलको जीवनमा चाहिँ अब सुसमाचारको निम्ति बाधा भन्ने कुरा थाहा पाइसकेपछि उनले त्यो केटीबाट दुष्ट आत्मा जुन थियो त्यो दुष्ट आत्मालाई निकालिदिन्छ। जब दुष्ट आत्मालाई त्यो केटीबाट निकाल्नुहुन्छ पावलले प्रभुको शक्तिबाट, पवित्र आत्माको शक्तिबाट, अनि त्यो केटीले जोखना हेर्न सक्दैन। जब उसले जोखना हेर्न सक्दैन त्यसपछि उसको मालिकलाई कमाई हुँदैन। कोही पनि मानिस आएर हेर्दैनन्, कमाई हुँदैन। त्यसपछि जोखना हेर्ने केटीको मालिक चाहिँ क्रोधित हुन्छ अनि उसले सहरका अधिकारीहरूलाई भेला गर्दछ र यी मानिसहरूलाई ठिक छैनन्, यिनीहरू चाहिँ रोमको यो फिलिपीको सहर चाहिँ रोमको प्रान्तमा थियो र यो ठुलो व्यापारी भएको हुनाले त्यहाँको प्रशासनलाई, अधिकारीलाई उसले निवेदन गर्दछ। उसले भन्दछ यी मानिसहरूलाई यो रोमको विरुद्धमा बोलिराखेका छन् अनि रोमको विरुद्धमा, रोमको शासनको विरुद्धमा बोलेको हुनाले यिनीहरूलाई जेलमा हाल्नु पर्दछ। त्यसपछि उसले एकातिर रोमको शासकलाई उठाइराखेको छ, अर्कोतिर उसले त्यहाँ भएका मानिसहरूलाई पनि उठाइराखेको। त्यति मात्र होइन, बडो नराम्रो काम यहाँ भएको हामी देख्दछौँ। बडो नराम्रो काम यहाँनिर भएको हामी देख्दछौँ। तिनीहरूले त्यहाँका मानिसहरूलाई यसरी उठाएका छन् कि त्यहाँका सबै नागरिकहरू पनि उठेर पावललाई, सिलासलाई, तिमोथीलाई जेलमा हाल्ने आज्ञा दिन्छन् र उनीहरूलाई जेलमा हाल्दछन्।